विश्वभरमा नेपाल सबैभन्दा उच्च स्तरमा परिचित छ, त्यो पनि यी दुई प्रकारका कुराहरूको माध्यमबाट जानकारी दिन सकिन्छ। जुन पहिलो विषय छ हिमालय पर्वतको, जो विश्वभरमै सबैतिर प्रख्यात भई सबैलाई उल्लासपूर्वक आकर्षण पार्ने यसको सौन्दर्यता र शिखरले आकाश छुने दृश्यमय अति नै लोकप्रिय, त्यो त छँदै छ नै। जसको दर्शन हेतु विश्वभरका पर्यटक सैलानीहरू यहाँ जाने गर्दछन्। र दोस्रो कुरा चाहिँ त्योभन्दा पनि उच्च स्तरमा सर्वत्र विश्व ब्रह्माण्ड चक्रवालभरि नै सुपरिचित छ, किनभने यही ठाउँमा तीस पारमिताहरूलाई पूर्णतया पूरा गर्दै आउनुभएको बोधिसत्व सिद्धार्थ कुमार तथागत भगवान बुद्धको अन्तिम जन्म भएको पूज्यस्थल शान्तिको प्रतीक पनि हो यो नेपाल, जहाँबाट मूल उत्पन्न उहाँ सम्मासम भगवान बुद्धको बोधि ज्ञान एजुकेसन शिक्षापद धर्मोपदेशहरूलाई सम्पूर्ण विश्वभरका अधिकतर व्यक्तिहरूले नै वैज्ञानिक साइन्स तौर तरिकाले जानेर बुझेर मानिरहेकै छन्। त्यो देश हो हाम्रा प्यारा पुर्खाहरू जन्मेको देश नेपाल। नेयप्पकपाल यसको पुरातन नाम हो। नेयप्पकको अर्थ हुन्छ बुद्धिमान र राम्रो सूझबुझ भएका ज्ञानी व्यक्तिहरू। यसलाई नेयप्पकपाल पनि भनिन्छ, जसको अर्थ हुन्छ कि ज्ञान बुद्धिमत्ता सूझबुझ न्यायको पालन गर्नेवाला व्यक्तिहरू, जो सत्यवादी सिधा सादा र सरल सोझा हुन्छन्। जसलाई नेपुई पनि भनिन्छ, जो राम्रो ढङ्गले काम सफल गर्न निपुण र दक्ष हुन्छन्। जसले असाध्यै राम्रो काम गर्दथे उनीहरूलाई नेपुई पाल पनि भनिन्थ्यो। जसले दक्ष राम्रो काम गर्ने अनुशासनको पालना गर्दथे उहाँहरूलाई नेपुय पाल पनि भनिन्थ्यो। यसलाई नेपाली भाषा पनि भनिन्छ। नेपाली भाषाको अर्थ नेयी पाली भाषा। जुन पाली भाषा त्यो भगवान बुद्धको समकालीन यस क्षेत्रहरूमा बोल्ने गरिन्थ्यो, तसर्थ यसलाई नेयपाली अथवा नेपाली भाषा भन्ने गरिन्छ। किनकि भगवान बुद्धको एजुकेसन शिक्षापद धर्मोपदेशहरू कुनै पाखण्डवादी ढोङ्गी देखावा अन्धविश्वासीहरूको पद्धतिप्रति यसरी आधारित छैन। जहाँ यस्तो कुनै जादु टोना ईश्वरीय चमत्कारको आशा नै गर्न सकिन्छ, पुराको पुरा नै सम्पूर्ण एजुकेसन शिक्षापद वैज्ञानिकतापूर्वक साइन्सप्रति आधारित छ, ज्ञानप्रति आधारित छ र सारा संसारका मनुष्य प्राणीहरूको निम्ति नै लाभ सुखद हिताय कल्याणकारी वेलफेयरको आधारमा समावेश छ। यदि हामीहरू पुनः नेपाललाई गम्भीरतासँग सही दृष्टिगोचरले हेर्ने हो भने सम्पूर्ण नेपालको मूल जरा पुरै गहिराईसम्म नै भगवान बुद्धको एजुकेसन शिक्षा अन्तर्गत भित्रै समाएर जमेर गढेको छ, डुबेको छ। त्यसैले पनि यहाँका देशी बासिन्दाहरूमा यसको प्रभाव परेको हुनाले उनीहरूको स्वभावमा यसको सरल सोझोपनाको झलक झल्केको दृश्य देखा पर्दछ। अब यस बेला सबैतिर पुरै नेपाल विश्वभरमा नै कोरोनाको लकडाउन चलिरहेको समय छ। यस बेला त्यसमा मेरो मनको इच्छा भयो कि पुरातन मूल जराहरूलाई खोजी अनुसन्धान गरेर बुझ्ने अथवा जान्ने। तब मैले सारा इन्टरनेटमा युट्युबमा खोज्न थालेँ कि कतै कुनै मलाई यस्तो च्यानल भिडियो मिलोस् कि जहाँ भगवान बुद्धको बारेमा साइन्टिफिक वैज्ञानिक तरिकाले बताइएको होस्, ताकि मात्र केवल तानाशाही धार्मिक तरिकाले नहोस्। धेरै खोज जाँच गरिसके पश्चात बल्ल मलाई एउटा यस्तो च्यानल मिल्यो कि जसको नाम थियो टिम 22। यो च्यानल मात्र यस्तो थियो कि जसले भगवान बुद्धको बारेमा वैज्ञानिक साइन्सप्रति आधारित शिक्षा एजुकेसनप्रति आधारित थियो, जुन कि संसारमा विश्वभरका सबै स्वत प्राणीहरूका लागि भगवान बुद्धले बताउनु भएको थियो। मेरो हजुरहरूप्रति
नम्र निवेदन छ। दुई हात जोडेर निवेदन गर्दछु कि यदि तपाईँहरू भगवान बुद्धको बारेमा सही राम्रा राम्रा विषय कुराहरूको ठिक जानकारी लिन चाहनुहुन्छ भने यस च्यानलको भिडियोहरू सुन्ने हेर्ने गर्नुहोस् भन्दै राम्रो सुझावका साथ सल्लाहको जानकारी दिन चाहन्छु। म विष्णु धनञ्जयका तर्फबाट सम्पूर्ण धर्म मित्रहरूमा शुभ मङ्गलम र धन्यवाद। भवतु सर्वमङ्गलम्।